हेलो एभ्रिवान, आज हामी 1.11 मा गइरहेको छौँ। अब यो च्याप्टरको नाम के छ? बर्निङ इस्युज। बर्निङ इस्युज poverty, unemployment, public health, food security and social security, energy crisis अनि त्यसपछि इन्फर्मेसन टेक्नोलोजी, सोसल नेटवर्कहरू त्यसको बारेमा छ। यसमा चाहिँ नबिर्सिनु पर्ने कुराहरू मात्र मैले राखेको छु। धेरै अब लामो च्याप्टर भएर चाहिँ धेरै कुराहरू चाहिँ मैले राखेको छैन। अलिकति इम्पोर्टेन्ट नबिर्सिनु पर्ने कुराहरू तिनीहरूलाई चाहिँ राख्न ट्राई गरेको छु। सो पहिला सुरु छौँ पुबर्टीमा जाँदाखेरि हामीलाई थाहा छ पुबर्टी भनेको ल्याक अफ रिसोर्सेस टु फुलफिल बेसिक राइट्स अथवा निड्सहरू हो। अनि त्यसपछि इनेबिलिटी टु गेट चोइसेस एन्ड अपर्च्युनिटिज, अ भायोलेसन अफ ह्युमन डिग्निटी। अब नेसनल प्लानिङ कमिसन अफ नेपाल हेज डिफाइन्ड पुबर्टी एज नट ह्याभिङ इनफ इन्कम टु बाई फुड आइटम्स वर्थ 2124 calories per person per day plus some non-food items according to 16th plan. 20.3% of population living below poverty line, and this aims to reduce by 12%. अनि millennium development goals called to reduce 21 by 2015 नेपालले कम्प्लिट गरिसक्यो। अनि सस्टेनेबल डेभलपमेन्ट गोल्स SD1 ले के भन्छ, नो पोभर्टी भन्छ 2030 सम्म लेस देन 5% बनाउनु पर्छ अरे। अर्को छ वर्ल्ड ब्याङ्क अपडेटेड इट्स एक्सट्रिम पोभर्टी लाइन टु $3 पर पर्सन पर डे। अनि नेपाल अचिभमेन्ट्सहरू छ। अब नेपाल अचिभमेन्ट्सहरू, अब नेपालले चाहिँ के गर्यो, रिमार्केबल अचिभमेन्ट ल्याइसकेको छ। रिमार्केबल सक्सेस इन पोभर्टी रिड्युसिङ एन्ड meeting the Millennium Development Goal (MDG), particularly between 2000 and 2017. Nepal significantly surpassed MDG target with national poverty line falling from 42 in 1996 to 25.4 by 2009 and further 16.4 by 2013 भनेको छ। सो पहिला चाहिँ 1996 तिर हाम्रो कति थियो, 42% नेपालीहरू चाहिँ पोभर्टी लाइनमा थिए। अहिले चाहिँ के छ, अहिले चाहिँ हाम्रो 25.4 भए 2009 सम्म, अनि पछि फर्दर 16.4 भए 2013 सम्म। सो एकदमै राम्रो अचिभमेन्ट गरेको छ। त्यसपछि रिड्युस्ड हङ्गर फ्रम 57 इन 1990 टु 28.8 बाई 2011। त्यसपछि डाइमेन्सन अफ पोभर्टी भनेको छ। डाइमेन्सन अफ पोभर्टीमा हामीलाई थाहा छ पोभर्टीको डाइमेन्सनहरू के हुन्छन्। सो 3टा डाइमेन्सन हुन्छन्। एउटा भनेको चाहिँ इकोनोमिक पोभर्टी, सरी के भयो, इकोनोमिक पोभर्टी हुन्छ। त्यसपछि ह्युमन पोभर्टी छ। त्यसपछि सोसल पोभर्टी छ। त्यसपछि अर्को छ एब्सोलुट पोभर्टीको बारेमा। एब्सोलुट पोभर्टीको बारेमा अनि अर्को भनेको चाहिँ रिलेटिभ पोभर्टीको बारेमा छ। त्यसपछि एब्सोलुट पोभर्टीको बारेमा जाऊँ अगाडि। एब्सोलुट पोभर्टीको बारेमा कुरा गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै के हो भन्दाखेरि चाहिँ बेसिक ह्युमन राइट्सहरू पनि नहुनु कि निड्सहरू पनि नहुनु। अनि त्यसपछि इन्क्लुड फुड, वाटर, सेनिटेसन, क्लोदिङ, सेल्टर, हेल्थ केयर अनि एजुकेसन। अनि सेट स्ट्यान्डर्ड कन्सिस्टेन्ट ओभर टाइम अक्रस डिफ्रेन्ट कन्ट्रिज चाहिँ डिफ्रेन्ट हुनसक्छ। कन्सिस्टेन्ट हुन्छ पोभर्टी चाहिँ एब्सोलुट पोभर्टीसँग डिरेक्टली प्रोपोर्सन हुन्छ। सो पोभर्टी चाहिँ एब्सोलुट पोभर्टी भनेर हामी भन्छौँ पोभर्टी नै। अनि भोइस अफ फन्डामेन्टल प्रोग्राम हो। बेसिक निड अकम्प्लिस्ड इज प्रायोरिटी अनि इन्क्लुड्स फिजिकल कन्सेप्ट एज वेल। रिलेटिभ पोभर्टी भनेको चाहिँ कन्टेक्चुअल्ली एज इकोनोमिक इनइक्वालिटी इन सोसाइटी, मेजर्स अफ इन्कम इनइक्वालिटी, percentage of population with an income less than fixed medium, ups and downs do not affect holistic poverty, reform social, economic, political conditions, right oriented concept of emotional norms and values। त्यसपछि पोभर्टी साइकल पनि भनेको छ।
Poverty cycle भनेको के हो? Set of factors or event that cause poverty to persist unless there is outside intervention. Poor families become trapped in poverty for at least 3 generations. So at least 3 generations सम्म चाहिँ के हुन्छन्, ट्र्याप हुन्छन्. त्यसपछि अनि त्यसपछि डेभलपमेन्ट भनेको छ डेभलपमेन्ट ट्र्याप हो. अनि त्यसपछि यसको कजेसहरू के छ? मटेरियल पोभर्टी छ, अर्को भल्नरेबिलिटी छ, अनि अर्को भनेको चाहिँ ल्याक अफ पावर छ. त्यसपछि मटेरियल पोभर्टी भनेको चाहिँ ल्याक अफ एसेट्स हो, पुवर न्युट्रिसन अनि इनएडिक्वेट हाउसिङ. भल्नरेबिलिटीमा ल्याक अफ रिसोर्सेस, ल्याक अफ चोइसेस, अनि नो सेभिङ, अनि त्यसपछि ल्याक अफ इन्फ्लुएन्स अनि नो सोसल कनेक्सन्सहरू हो. त्यसपछि अर्को पनि छ स्पिरिचुअल पोभर्टी. स्पिरिचुअल पोभर्टी भनेको चाहिँ ल्याक अफ ट्रस्ट, फियर अफ सुपरनेचुरल पावरहरू, त्यसको लागि पोभर्टी भएको हो कि. अनि अर्को चाहिँ आइसोलेसन. आइसोलेसन भनेको चाहिँ एक्सेस टु सर्भिस, इन्फर्मेसन, ल्याक अफ एजुकेसन, रिमोट लोकेसन. त्यसपछि फिजिकल विकनेसहरू छ. फिजिकल विकनेस भनेको चाहिँ ल्याक अफ स्ट्रेन्थ, इनएडिक्वेट हाइजिन, पोर हेल्थ, टु मेनी डिपेन्डेन्स. एउटा मात्र कमाउने अनि धेरै त्यसमा चाहिँ डिपेन्ड हुने पनि पपुलेसन छ, त्यसको लाग्दा पनि पोभर्टी हुन्छ. त्यसपछि छ पोभर्टी साइकल बाई रोबर्ट च्याम्बर. रोबर्ट च्याम्बरले चाहिँ पोभर्टी साइकल बनाउनु भएको छ. अब यसमा के पर्छ? एउटा चाहिँ मटेरियल पोभर्टी पर्छ, त्यसपछि भल्नरेबिलिटी, त्यही पावरलेस, अनि त्यसपछि स्पिरिचुअल पोभर्टी, त्यसपछि आइसोलेसन, त्यसपछि फिजिकल विकनेस. त्यसपछि अर्को छ हाम्रो कन्स्टिट्युसनल प्रोभिजन्सहरू छन्, त्यो थाहा पाउनु पर्यो. सो कन्स्टिट्युसनल प्रोभिजनहरू के छ? आर्टिकल 51 को बारेमा छ. आर्टिकल 51 पोलिसिज अफ द स्टेट आर सेन्टर टुवार्ड्स पोभर्टी एलिभेसन. त्यसपछि आर्टिकल 35, 36, 37, 43 फोकस गर्छ पोभर्टी एलिभेसनमा. त्यसपछि छ मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्स. मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्स MPI, यो चाहिँ डेभलप इन 2010 बाई अक्सफोर्ड पोभर्टी एन्ड ह्युमन डेभलपमेन्ट इनिसिएटिभ OPHI एन्ड युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम, and uses different factors to determine poverty beyond income based list. अनि त्यसपछि अब यसको डाइमेन्सनहरू छ. यसको डाइमेन्सन्सहरूमा चाहिँ हाम्रो के छ यसको डाइमेन्सनहरू? यसको डाइमेन्सनहरू चाहिँ पहिला सुरु हेल्थ छ, त्यसपछि एजुकेसन छ, त्यसपछि लिभिङ स्ट्यान्डर्डहरू छ यसको डाइमेन्सनहरूमा. अब हेल्थमा चाहिँ चाइल्ड मोर्टालिटी, न्युट्रिसन्सहरू पर्छ. एजुकेसनमा इयर्स अफ स्कुलिङ अनि स्कुल अटेन्डेन्स, अनि लिभिङ स्ट्यान्डर्डमा चाहिँ कुकिङ, फ्युल, टोइलेट, वाटर, इलेक्ट्रिसिटी, फ्लोर, एसेट्सहरू पर्छ. त्यसपछि छ MPI. MPI इन कन्टेक्स्ट अफ नेपाल. सो MPI चाहिँ नेपालमा गरिएको छ. अब नेपालको कन्टेक्स्टमा चाहिँ कन्डक्टेड जोइन्टली बाई NPC, यो नेपालको गभर्मेन्ट भयो, अनि UK बेस्ड अक्सफोर्ड युनिभर्सिटिज लिडिङ सेन्टर अन मल्टिडाइमेन्सनल पोभर्टी, अक्सफोर्ड पोभर्टी एन्ड ह्युमन डेभलपमेन्ट इनिसिएटिभ OPHI. 17 आउट अफ 100 पिपल इन नेपाल चाहिँ पुवर छन्. मधेस प्रोभिन्स होस्ट लार्जेस्ट नम्बर अफ पोभर्टी. अनि त्यसपछि पोभर्टी स्ट्राइकन पिपल. कर्णाली हेज हाइएस्ट MPI, मधेस सेकेन्ड हुन्छ, सुदूरपश्चिम थर्डमा छ, लोवेस्ट बागमतीमा छ. कर्णालीलाई चाहिँ सिग्निफिकेन्ट अटेन्सन चाहिएको छ, त्यसैले चाहिँ गभर्मेन्टले पनि कर्णाली प्रोभिन्सलाई चाहिँ धेरै अटेन्सन दिइरहेको हुन्छन्. त्यसपछि अर्को छ एफर्ट्स इन पास्ट फर पोभर्टी एलिभेसन. सो पास्टमा चाहिँ के एफर्ट्स गरे त पोभर्टी एलिभेसनको लागि? एउटा छ एबोलिसिङ स्लेभरी सिस्टम इन 1981, BS चन्द्रशमशेरले गर्नुभयो. त्यसपछि त्रिभुवन ग्रान्ड डेभलपमेन्ट प्रोग्राम वाज इनेक्टेड. अनि त्यसपछि अर्को भनेको चाहिँ इन 2018-19 BS इन्टिग्रेटेड रुरल डेभलपमेन्ट प्रोग्राम इम्प्लिमेन्टेड. ल्यान्ड रिफर्म म्यानेजमेन्ट इन 2021 BS. रिजनल ब्यालेन्स was hoped to be achieved by establishing 4 or 5 development regions in 2029 BS and 2037 BS.
15 years visionary plan in 2042 BS, build your village yourself in 2051 BS, 20 years perspective plan in 2054 to reduce poverty to 10% until 2074 with intro of PRSP poverty reduction strategy paper in 10th plan reducing poverty become top priority and all programs were supposed to be designed to help reach this goal. It was to reduce poverty to less than 30% which already accomplished. In 2000 AD, MDGs were announced. Nepal did excellent performance on this was 11 and 12 plans had also given poverty reducing priority. 16th plan has its objectives to reduce poverty to 12%. This was a PRSP poverty reducing strategy paper. सो पोभर्टी रिड्युसिङ स्ट्राटेजी पेपर यो चाहिँ के गर्यो 10th प्लानमा क्रिएट गरेको थियो त्यसपछि 10th प्लानमा चाहिँ पोभर्टीलाई चाहिँ रिड्युस गर्ने चाहिँ टप प्रायोरिटी थियो रेकग्नाइजेस रोल अफ लोकल बडिज कम्युनिटी अर्गनाइजेसन्स एन्ड नन गभर्मेन्टल अर्गनाइजेसन्स NGOs in development and shows the government committed to the decentralization and functional devotion uses modern planning tools and logical framework to define institutional tasks and responsibilities for the first time in the history of periodic planning in Nepal. Define priorities like P1, P2 projects. Four strategic pillars भनेको छ सो फोर स्ट्राटेजिक पिलर्सहरू चाहिँ के छ एउटा चाहिँ हाई सस्टेनेबल एन्ड ब्रोड बेस्ड इकोनोमिक ग्रोथ त्यसपछि चाहिँ मेकिङ इट इजियर फर द पिपल इन रुरल टु युज एन्ड गेट बेटर इन्फ्रास्ट्रक्चर एन्ड सोसल इकोनोमिक सर्भिसेस अनि ग्रेटर सोसल एन्ड इकोनोमिक इन्क्लुजन एन्ड टार्गेट प्रोग्राम्स त्यसपछि इफेक्टिभ गभर्नेन्स टु इन्हान्स सर्भिस डेलिभरी इफिसियन्सी एन्ड ट्रान्सपरेन्सी एन्ड अकाउन्टेबिलिटी त्यसपछि अर्को चाहिँ एज पर नेपाल लेबर फोर्स सर्वे भनेको छ सो नेपाल फोर्स लेबर सर्वे 2017-18 अरू चाहिँ भएको छैन खासै राम्रोसँग सो राम्रोसँग भएको छ यी लेखेको छु मैले इम्प्लोइमेन्ट टु पपुलेसन रेसियो EPR भनेको चाहिँ 34.3% छ 34.3% छ अनि लेबर फोर्स पार्टिसिपेसन यो चाहिँ 38.5% अनि लेबर अन्डर युटिलाइजेसन रेट 11.4 अनि अनइम्प्लोइमेन्ट 39.2 इम्प्लोइमेन्ट रेट 37.8 अनि अनइम्प्लोइमेन्ट रेट चाहिँ 62.2 इन्फर्मलमा के जस्तै के भन्छ त्यो होम ट्युसन्सहरू यस्तो यस्तो चिजहरू के अनि अर्को चाहिँ वर्किङ एज पपुलेसन 71.5 अनि त्यसपछि बोन्डेड लेबर्स कति छन् 31,338 अनि चाइल्ड जो इन्गेज गरिरहेको छन् वर्क फर पे 286,000 त्यसपछि छ अनइम्प्लोइमेन्ट भनेको के हो यो चाहिँ अहिले करेन्ट मेन हाम्रो टेन्सन यही छ इकोनोमिक सिचुएसन इन विच पिपल आर डिप्राइभ्ड अफ वर्क person who is actively searching for the jobs unable to find work even after 4 weeks is called unemployment. अब अनइम्प्लोइमेन्टको लागि चाहिँ फरेन इम्प्लोइमेन्ट चाहिँ बेस्ट नै भनौँ धेरै जस्तो अहिले यही नै छ अब यसको लागि पनि के छ एउटा पुल फ्याक्टर छ अर्को के छ हाम्रोबाट चाहिँ पुश फ्याक्टर पनि छ सो पहिला सुरु पुल फ्याक्टर भनेको तिनीहरू खिच्ने कसरी खिचेको छन् हामीहरूलाई नेपालीहरूलाई हाई पे गरेर अनि तिनीहरूको बुमिङ इकोनोमिजले अनि तिनीहरूको चाहिँ हाई लेबर डिमान्डले त्यसपछि हामीले पुल कसरी गरेर छौँ तिनीहरू त्यहाँ धकेली कसरी रहेको छौँ पोभर्टी अनइम्प्लोइमेन्ट भएर श्रङ्कन जब मार्केट भएर पोलिटिकल इन्स्टेबिलिटी भएर त्यसपछि अर्को छ एफर्ट्स अफ गभर्मेन्ट टु सल्भ फरेन इम्प्लोइमेन्ट सो अब गभर्मेन्टले नै अब धेरै एफर्ट गर्नुपर्छ फरेन इम्प्लोइमेन्टहरूलाई सल्भ गर्नको लागि सो पहिला छ लेबर एक्ट अफ 2074 लेबर रुल्स अफ 2075 फरेन इम्प्लोइमेन्ट एक्ट 2064 रुल्स 2064
direct administrations offices and foreign missions in Nepal. Goal of labor and employment sector in 15th plan is to make foreign work, labor desk in international airport, labor attaches in countries where 5,000 or more Nepalese worker working. त्यसपछि अब अर्को छ समरी के छ समरी अफ नेसनल लेबर माइग्रेसन report भनेको छ 2022 यसले के गर्छ comprehensive overview of status government challenges associated with labor migration in Nepal focusing on the fiscal year 2019 20 2021 21 22 key highlights economic impact of labor migration remittance despite global economic disruption caused by COVID-19 pandemic remittance continue to flow in Nepal अनि त्यसपछि त्यतिखेर कति भयो थियो भन्दाखेरि चाहिँ 2020 मा 961.2 बिलियन त्यसपछि अर्को छ कन्ट्रिब्युसन टु जिडिपी भनेको चाहिँ 2021 मा चाहिँ 23.8% चाहिँ कन्ट्रिब्युसन भयो 23.8 हो है यो कति रहेछ 23.8% रहेछ त्यसपछि लेबर माइग्रेसन ट्रेन्ड्स भनेको छ डोमिनेन्स चाहिँ के छ मेलको छ त्यसपछि प्राइमरी डेस्टिनेसन चाहिँ 6वटा गल्फ छन् 6 गल्फ कोअपरेसन काउन्सिल जीसीसी त्यो भनेको बहराइन कुवेत ओमान कतर साउदी अरेबिया अनि युएई रिजनल डिस्ट्रिब्युसन मधेस र कोशी चाहिँ लिड गरिरहेको छन् इन टर्म्स अफ अप्रुभल बागमतीमा हाइएस्ट प्रोपोर्सन अफ वुमेन माइग्रेन्ट वर्कर छ त्यसपछि गभर्नमेन्ट लेबर माइग्रेसन भनेको छ इन्स्टिट्युसनल फ्रेमवर्क चाहिँ मिनिस्ट्री अफ लेबर इम्प्लोइमेन्ट एन्ड सोसल सिक्युरिटी हो मोलेस अपेक्स बडी इन्क्लुड डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट डिओएफई पोलिसी एन्ड लिगल फ्रेमवर्क्स भनेको छ फरेन इम्प्लोइमेन्ट एक्ट 2007 र यसको एमेन्डमेन्ट्सहरू च्यालेन्जेस फेस्ड बाई फर माइग्रेन्ट वर्कर भनेको छ अनि एक्सप्लोइटेसन छ अब्युज छ हेल्थ र सेफ्टी रिस्कहरू छन् अनि 2021-22 मा चाहिँ 1395 डाइड भए अनि त्यसपछि एक्सेस टु जस्टिस त्यहाँ जस्टिस पाउन अलिक गाह्रै हुन्छ त्यसपछि पोलिसी रेकमेन्डेसन्स एन्ड वे फरवर्ड भनेको छ स्ट्रेन्थनिङ लिगल र पोलिसी फ्रेमवर्क ई गभर्नेन्स गर्ने डिसेन्ट्रलाइजेसन अफ द सर्भिस गर्ने लेबर डिप्लोमेसी गरिदिने त्यसपछि अर्को छ पब्लिक हेल्थमा जाम पब्लिक हेल्थ भनेको के हो पब्लिक हेल्थ भनेको साइन्स एन्ड आर्ट अफ प्रिभेन्टिङ डिजिज प्रोलङ्गिङ लाइफ प्रमोटिङ हेल्थ थ्रु द अर्गनाइज्ड एफर्ट्स एन्ड इन्फर्मड चोइसेस अफ सोसाइटिज अर्गनाइजेसन्स कम्युनिटिज एन्ड इन्डिभिजुअल अब यसको अब्जेक्टिभ्सहरू के छ यसको अब्जेक्टिभ्स भनेको इम्प्रुभ गर्नु हेल्थ क्वालिटी अफ द लाइफ थ्रु द प्रिभेन्सन ट्रिटमेन्ट अफ द डिजिज एन्ड हेल्थ कन्डिसन टु प्रिभेन्ट द डिजिजेस इन बोथ डेभलप्ड एन्ड हेल्थ कन्डिसन डेभलपिङ कन्ट्रिज इन नेपाल बेस्ड अन प्राइमरी हेल्थ केयर भनेको छ फर्स्ट अटेम्प्ट एट सेनिटरी रिफर्म एन्ड इस्टाब्लिसमेन्ट अफ द पब्लिक हेल्थ इन्स्टिट्युसन्स वर मेड इन 1840s WHO announced health for all slogan till 2080 त्यसपछि छ public health 2.0 term given to the movement within the public health that aims to make the field more accessible to the general public and more user driven describe traditional ways to reach public through media and blogs describes public health research and activities primary health care PHC according to the Alma Ata conference of 1978 PHC is defined as essential healthcare based on practical, scientifically sound, and socially acceptable methods and technologies made universally accessible to the individuals and facilities in the community. त्यसपछि छ एलिमेन्ट्स अफ प्राइमरी हेल्थ केयर अब प्राइमरी हेल्थ केयरको एलिमेन्ट्सहरू थाहा पाउनु पर्यो
पहिला सुरु छ education concerning health problems and ways to solve them, prevention of locally endemic diseases, an expanded program on immunization, and maternal and child health including family planning, provision of essential drugs, provision of adequate nutrition. त्यसपछि गभर्मेन्ट पास्ट इनिसिएटिभ्स भनेको छ योगा एन्ड आयुर्वेद प्र्याक्टिस त पहिलेदेखि भइहाल्यो। एलोप्याथी चाहिँ मल्लरिजममा आयो। फ्यु डिस्पेन्सरी चाहिँ क्युरेटिभ हेल्थ केयर फर राणा फ्यामिली मेम्बर। पछि वीर शमशेरले चाहिँ वीर हस्पिटल बनाउनु भयो 1947 पिएसमा। त्यसपछि डिपार्टमेन्ट अफ द हेल्थ सर्भिस चाहिँ इस्टाब्लिस भयो 1953 अन्डर मिनिस्ट्री अफ द हेल्थ महेन्द्र राजाको पालामा। त्यसपछि इस्टाब्लिसमेन्ट अफ द हेल्थ एजुकेसन सेक्सन 1961 अन्डर द डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस। त्यसपछि फर्स्ट पर्सपेक्टिभ हेल्थ प्लान भयो 1975 देखि 1990, अनि नेसनल हेल्थ पोलिसी 1991, सेकेन्ड पर्सपेक्टिभ हेल्थ प्लान चाहिँ 1997 देखि 2017। अब अर्को छ प्रोग्राम्सहरूको बारेमा छ। प्रोग्राम्स लन्च्ड बाई द गभर्मेन्ट। सो गभर्मेन्टले पहिला सुरु फ्यामिली प्लानिङ प्रोग्राम गर्नुभयो, सेफ मदरहुड प्रोग्राम, टिभिए ट्रेन बर्थ अटेन्डेन्स, एफसिएचभी फिमेल कम्युनिटी हेल्थ भलिन्टियर, primary health care outreach cleaning program, tuberculosis control program, leprosy control program, malaria control program, kala azar control program, expanded program on immunization, अनि diarrhea control program, nutrition program, acute respiratory infection control program, AIDS and STDs control program। त्यसपछि अर्को छ aspects of or service of health sector। सो यो हेल्थ सेक्टरको एस्पेक्ट्सहरू, यसको के भन्छ सर्भिसेसहरू। सो यसले चाहिँ के गर्छ, प्रिभेन्ट गर्छ, क्युरेट गर्छ सर्भिसहरूलाई, अनि त्यसपछि रिहेबिलिटेट गर्छ। त्यसपछि अर्कोमा जाम, अर्कोमा फुड सोभरेनिटी। अब एउटा हुन्छ फुड सोभरेनिटी, अर्को हुन्छ फुड सेक्युरिटी। पहिला सुरु सोभरेनिटीमा राइट अफ पिपल टु हेल्दी कल्चरली अप्रोप्रिएट फुड प्रोड्युस थ्रु इकोलोजिकल्ली sound and sustainable methods, and their right to define their own food and agriculture system। अब आफूलाई कुन खाना, जस्तै भेजिटेरियन भन्ने हुन्छ नि त, भेजिटेरियनले अब मासु छ भन्ने बित्तिकै अब फुड भएन नि त, फुड सेक्युरिटी भएन नि त, तिनीहरूको लागि त भेजिटेरियन डाइट हुनु पर्यो। सो त्यस्तो कि आफ्नो एग्रिकल्चर सिस्टमहरू, आफ्नो फुडहरू आफूले डिफाइन गर्ने, कि आफ्नो फेथहरू सबै कल्चरको हिसाबले डिफाइन गर्नुपर्छ, त्यसलाई चाहिँ फुड सोभरेनिटी भन्छ। अनि आफ्नो त्यो आफ्नो प्रिफरेन्स अनुसार फुड पाएपछि मात्र फुड सेक्योर हुन्छ, फुड सोभरेनिटी हुन्छ भनेको। अब 7 पिलर अफ द फुड सोभरेनिटी भनेको छ, पहिला चाहिँ 6वटा पिलर थियो, पछि चाहिँ यो 7औं चाहिँ के भयो भन्दा चाहिँ नाइलिनी मालीमा 2007मा चाहिँ यो फुड चाहिँ एकदम पवित्र हुन्छ, फुड चाहिँ एकदम पवित्र हुन्छ, सेक्रेट हुन्छ भनेर यो चाहिँ एड भएको। कहिले, यो यति 2007मा माइलिनी मालीमा एड भयो। अब अरू के छ, फोकस अन द फुड फर पिपल, बिल्ड्स नलेज एन्ड स्किल्स, वर्क विथ नेचर, भ्याल्युज फुड प्रोभाइडर, अनि लोकलाइज फुड सिस्टम, फुड्स कन्ट्रोल लोकल्ली, अनि फुड इज सेक्रेट। फुड सेक्युरिटी। अब फुड सेक्युरिटीमा जाऊँ, फुड सेक्युरिटीमा जाँदाखेरि चाहिँ एभाइलेबिलिटी अफ द फुड, अन्स एक्सेस टु इट भनेको छ। द वर्ल्ड फुड समिट of 1996 defined food security as existing when all people at all times have access to sufficient, safe, nutritious food to maintain healthy and active life। यसले चाहिँ खाना मात्रै हुनु पर्यो भन्छ के। त्यसपछि फुड sovereignty is different from food security in both approach and politics। Food security does not distinguish where food comes or the condition which it produce and distribute। National food security targets are often made by sourcing food produced under environmentally destructive and exploitative conditions, supported by subsidies and policies that destroy local food producers but benefit agribusiness corporations। Food sovereignty is self-dependent approach। सो फुड सेक्युरिटीमा चाहिँ कसैले दानमा दिएको डोनेसन पनि मिल्छ, ओके फाइन, तर फुड सोभरेनिटीले आफूले आफू खानालाई चाहिँ उ गर्नु पर्यो कि। सो अर्को भनेको चाहिँ फुड सोभरेनिटी पुट इट्स इम्फसाइसेस अन सस्टेनेबिलिटी, तर सेक्युरिटीले
त्यस्तो गर्दैन। फुड सोभरेनिटी थ्योरेटिकल हो, सेक्युरिटी चाहिँ प्र्याक्टिकल हो। त्यसपछि अर्को छ फुड सेक्युरिटी। फुड सेक्युरिटी भनेको एक्सन प्रोग्राम अफ द गभर्मेन्ट इन्टेन्डेड टु प्रमोट द वेलफेयर अफ द पपुलेसन थ्रु द असिस्टेन्स मेजर्स ग्यारेन्टिङ एक्सेस टु द सफिसियन्ट रिसोर्सेस फर द फुड एन्ड सेल्टर एन्ड टु प्रमोट well-being for the population at the large and potential vulnerable segments such as children, elderly, sick and unemployment. सो फुड सेक्युरिटी भनेको चाहिँ लाइक मिठो राम्रो एकदमै त्यसलाई चाहिँ ग्यारेन्टी गर्नु के। इन्टरनेसनल सोसल सेक्युरिटी फुड सेक्युरिटी भन्छु, सोसल सेक्युरिटी भनेको चाहिँ सेफ फिल गराउनु कि इन्टरनेसनल सोसल सेक्युरिटी एसोसिएसन हेज डिफाइन्ड सोसल सेक्युरिटी एज एनी प्रोग्राम अफ द सोसल प्रोटेक्सन इस्टाब्लिस्ड बाई द लेजिस्लेसन ओर अदर म्यान्डेटरी अरेन्जमेन्ट द्याट प्रोभाइड्स। अब सरकारले जे अरेन्जमेन्ट गर्नुपर्छ भन्नु खोजेको त्यति नै हो। त्यसपछि नेपाल त्यसको लाग्दा चाहिँ नेपालले चाहिँ आर्टिकल 53मा यो फन्डामेन्टल राइटमा चाहिँ सोसल सेक्युरिटी चाहिँ राखेको छ आर्टिकल 53मा। त्यसपछि यो थाहा पाउनु पर्यो। अर्को छ हिस्ट्री अफ सोसल सेक्युरिटी सिस्टम भनेको छ। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ प्रोभाइड एन एनुअल लम्प सम लाइक पेन्सन्स वाज प्रोभाइडेड। यो वर्ल्ड वार 1मा चाहिँ सोल्जरहरूलाई घाइतेहरूलाई चाहिँ पैसा दिएको थियो कि। अर्को 1991मा चाहिँ मिलिटरी मोनिटरी फन्ड चाहिँ इस्टाब्लिस भयो अनि पिएम जुद्धले चाहिँ अनाउन्स गर्नुभयो 1/5 अफ द स्यालेरी एज पेन्सन फर रिटायर्ड सोल्जर इन 1998। इन सिभिल सर्भिस इट इज फाउन्ड द्याट 1/6 अफ द स्यालेरी एज अ पेन्सन फर द रिटायर्ड सिभिल सर्भिसेस सर्भेन्ट्स। अनि 1999 बिएसमा जसले चाहिँ 25 वर्ष काम गरिरहेको छन् तिनीहरूले पाएको यो पेन्सन्सहरू। अनि त्यो चाहिँ सिभिल सर्भिस सर्भेन्ट्स पेन्सन्स वर डिस्ट्रिब्युटेड थ्रु नेपाल राष्ट्र ब्याङ्क 2033। सो 2033सम्म चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ दिन्थ्यो अनि पछि चाहिँ अलग्गै अहिले हुन्छ। पेन्सन फर द सिभिल सर्भेन्ट एन्ड पोलिस फोर्स हेज बिन सेट बाई सिभिल सर्भिस रेगुलेसन 2050। 1993मा लेबर कोड वाज डेभलप्ड रिक्वायरिङ प्राइभेट सेक्टर इम्प्लोयर टु पे 50% अफ द वेजेस फर द सिक एन्ड take up 15 days of the leave each year. Civil Service Act was enacted in 1992 providing women with 60 days and of maternity leave. Universal flat pension of the 100 to all elderly above 15 years was first announced in Nepal by the then Prime Minister Manmohan Adhikari December 26, 1994. Since 1996-97, Ministry of the Local Development has been administering old age allowance program. Social Security Act 2075 implemented. अब एल्डरी सिटिजन भनेको चाहिँ 68 भन्दा माथिको अनि दलित र कर्णाली रिजनको लागि चाहिँ 60 भनेको छ। तिनीहरूलाई चाहिँ 60बाट चाहिँ 2660 दिन्छन्, अरूलाई चाहिँ त्यसपछि 68 क्रस गरेपछि सबैलाई 4000 दिन्छन्। अर्को चाहिँ सिङ्गल विडो वुमेन, सो 60 प्लस हुनु पर्यो, त्यसलाई तिनीहरूलाई चाहिँ 2660 रुपियाँ। फुल्ली डिसेबल्ड भनेको चाहिँ तिनीहरूसँग रेड डिसेबिलिटी आइडेन्टिटी कार्ड हुन्छ, तिनीहरूलाई 3990। अनि सिभियरली डिसेबल्डलाई चाहिँ ब्लू हुन्छ, उनीहरूलाई चाहिँ त्यही रेड ब्लू डिसेबिलिटी कार्ड हुन्छ अनि त्यसपछि तिनीहरूलाई चाहिँ 2128 रुपिस मिल्छ। इन्डेन्जर्ड इथनिसिटिज भनेको छ कुसुन्डा, बनकरिया, किसान, राउटे, सुरेल, हाया, राजीहरू यस्ता कम्युनिटिजहरूलाई चाहिँ 3998 रुपिस मिल्छ। अर्को चाइल्ड सपोर्ट भनेको छ तिनीहरू अब एउटा वुमनले चाहिँ मदरले चाहिँ 2टा बच्चा कम्तीमा हुनु पर्यो अनि त्यस्ता वुमनहरूलाई चाहिँ अब कर्णाली, दलित, मधेसी, अछाम, बझाङ भन्ने ठाउँबाट छन् भने तिनीहरू चाहिँ 400 रुपिस दिन्छ। त्यसपछि अर्को भनेको चाहिँ इनर्जी प्रोडक्सन। इनर्जी प्रोडक्सनमा अब यो चाहिँ नर्मली थाहा हुन्छ 83,000 मेगावाट इस्टिमेटेड पोटेन्सियल, इकोनोमिकली 42,000 अनि करेन्ट चाहिँ 3000देखि 3500 मेगावाट हुन्छ। अब कहिलेकाहीँ पानी पर्दाखेरि धेरै अलिक हुन्छ, सुक्खा पर्दाखेरि थोरै हुन्छ, त्यस्तो हुन्छ। अब हाइड्रो पावरले सबैभन्दा धेरै इनर्जी दिएको छ, त्यसपछि सोलर, त्यसपछि अल्टरनेटिभ्सहरू, सुगर मिलहरूले लास्टमा दिएको छ। यति थाहा पाउनुपर्ने हो। सो आजको लागि यति। सबैजनालाई थ्याङ्क यू।